नमस्ते श्रोता, म स्वेता राई एचके नेपाली रेडियोमा हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा, साहित्य, सङ्गीतमा योगदान दिएका आदरणीय व्यक्तिहरूको जीवनीहरू सुनाउँदै आएका छौँ। आज हामी तपाईँलाई बालकृष्ण समको जीवनी सुनाउन चाहन्छौँ। प्रस्तुत छ नरेन्द्र राज प्रसाईले लेख्नुभएको बालकृष्ण समको जीवनी देवराज राईको स्वरमा। समर शमशेर तथा कृति राज्यलक्ष्मी राणाका सुपुत्र बालकृष्ण शमशेर जबराको जन्म 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। बालकृष्ण समले दरबार हाई स्कुलमा 10 कक्षासम्मको अध्ययन गरेपछि कोलकाताबाट म्याट्रिक गरेका थिए। त्यसपछि उनले त्रिचन्द्र कलेजमा विज्ञान पढे। त्यसै बखत उनी सैनिक सेवाको कप्तानमा पनि प्रवेश भएका थिए। लेफ्टिनेन्ट कर्नल भएपछि बालकृष्णले सैनिक सेवा छाडेका थिए। 1970 सालमा स्थापित गोर्खा भाषा प्रकाशिनी समितिलाई बालकृष्णले नै नेपाली भाषा प्रकाशिनी समितिमा रूपान्तरण गराएका थिए। केही कालसम्म उनी त्यही प्रकाशिनी समितिका अध्यक्ष पनि भए। 2000 सालभन्दा अघिदेखि नै उनी त्रिचन्द्र कलेजमा पनि नेपाली पढाउँथे। बालकृष्ण जनतासँग क्रमशः हिँड्न थाले अनि उनले आफू सँगसँगै आफ्ना छोरा जनार्दनलाई पनि हिँडाउन थालेका थिए। त्यति बेला उनीहरू जनधारणामा आबद्ध भाषण गर्दै हिँडे बापत दुवैजना पक्राउ परेका थिए। बालकृष्ण शमशेरसँगै त्यस बेला नुछेमान पनि पक्राउ परेका थिए। नुछेमानले राणाका सेनाको कुटाई खाएर मर्नु परेको घटनाले बालकृष्णको भावना कुडिएको थियो। 2007 सालको जनक्रान्तिको सफलतापछि जेलमुक्त भएका उनी समवेदना अर्पण गर्न जेलबाट सोझै नुछेमानको निवास स्थान गएका थिए। अनि त्यसै दिनदेखि उनले शमशेरको शेरलाई काटेर आफ्नो थर सम लेख्न थालेका थिए। 2007 सालको क्रान्तिपछि सम रेडियो नेपालमा निर्देशक भए, गोर्खा पत्रका प्रधान सम्पादक भए र नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य पनि भए। त्यसपछि उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति पनि भएका थिए। सम एउटा उच्च कोटिका चित्रकार र कुशल अभिनेता पनि थिए। समले नेपालका विभिन्न भूभागको भ्रमण गरे। साथै उनले भारत, चीन, बर्मा, पाकिस्तान, जापान, जर्मनी, फ्रान्स, इटली, संयुक्त राज्य, सोभियत, रुस र अमेरिकाको पनि भ्रमण गरेका थिए। समका नाटक, कविता, निबन्ध, प्रबन्ध, जीवनी र कथा गरेर 3 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भएका छन्। सम गोर्खा दक्षिण बाहु प्रथम, राजकीय पदक र त्रिभुवन जयन्ती पदकबाट विभूषित भएका थिए। उनी त्रिभुवन प्रज्ञा पुरस्कारका साथ पृथ्वी प्रज्ञा पुरस्कारबाट पनि सम्मानित भएका थिए। विक्रमसम्म 2009 सालमा दार्जिलिङ पुगेका बेला साहित्यका त्रिरत्न सुधपा अर्थात् सूर्य विक्रम गेवाली, धरणीधर शर्मा र पारसमणि प्रधानद्वारा कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटा त्रिमूर्तिमा घोषित भएका थिए। नेपाली भाषा साहित्यमा अति उत्कृष्ट नाटक लेखन र मञ्चनका शिखर व्यक्तित्व समलाई नाट्य सम्राट पनि भनिन्छ। समको 2038 साल साउन 6 गते काठमाडौँमा स्वर्गारोहण भयो। उनको महिमामा सरकारले हुलाक टिकट प्रकाशनमा ल्यायो। साथै काठमाडौँको सञ्चार ग्राममा त्रिमूर्ति निकेतनबाट उनको पूर्ण कदको शालिक उभ्याइएको छ, जसको दायाँ बायाँमा कवि शिरोमणि लेखनाथ पौड्याल र महाकवि लक्ष्मीप्रसाद देवकोटाका शालिकहरू पनि विराजमान भएका छन्। अहिलेसम्म तपाईँले सुन्नुभयो बालकृष्ण समको जीवनी।
यो सामग्री तपाईलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भएमा skinepaliradio.com मा गएर आफ्नो प्रतिक्रिया छाड्न सक्नुहुनेछ। हामीसँग रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।